नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोनाको रफ्तार पछिल्लो 24 घण्टामा पनि उस्तै रह्यो। यही कोरोना जोखिम नियन्त्रणका लागि सरकार लागू गर्दै आएको निषेधाज्ञा पनि अब झनै कठोर बन्ने देखिएको छ। काठमाडौँ उपत्यकामा पुनः थपिएको एक साताको निषेधाज्ञाका लागि स्थानीय प्रशासनले किराना पसल समेत खोल्न नदिने भनेको छ। एक साताका लागि पुग्ने खाद्य वस्तु 2 दिनभित्र खरिद गर्न पनि स्थानीय प्रशासनले सर्वसाधारणलाई आग्रह गरेको छ। तर यो कठोर आदेश कोरोना नियन्त्रणका लागि हो या अन्य केहीका लागि त्यो पनि प्रष्ट हुने नै छ। संसदको पुनर्स्थापना र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न माग गर्दै विपक्षी दलहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटमा सर्वोच्चले आगामी बिहीबार र शुक्रबार सुनवाई गर्ने भएको छ। यता सभामुख अग्नि सापकोटा र पूर्व सभामुखहरू बीचको छलफलले संसद विघटन प्रतिगामी कदम भएको निष्कर्ष निकाल्दा एमाले भित्रको रडाकोले झनै उग्र रूप लिएको छ। यो सँगसँगै यस चक्रवातले नेपालमा पार्न सक्ने सम्भावना र प्रभावका बारेको समाचार पनि आजको बुलेटिनमा महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा थप 8,387 जनामा कोरोना संक्रमण पुष्टि, 169 जनाको मृत्यु। उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताका लागि थप। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनहरूको पेशी तोकियो। बिहीबार र शुक्रबार प्रारम्भिक सुनवाई हुने। पछिल्लो राजनीतिक विकासक्रमबारे सभामुख र पूर्व सभामुखहरू बीच छलफल। प्रतिनिधि सभा विघटन जनताप्रति उत्तरदायी कदम नभएको निष्कर्ष। चारैवटा विकल्प चाहिँ फेल हुने अवस्था बल्ल यो चाहिँ। बङ्गालको खाडीमा अति शक्तिशाली चक्रवात विकसित, नेपालमा पनि प्रभाव पर्ने। हावाहुरी र चट्याङसहित वर्षाको सम्भावना रहेको भन्दै सचेत रहन मौसमविदको आग्रह। र कोरोना महामारीका कारण स्वदेश फर्किएका नेपालीहरू फेरि भारततर्फ फर्कन थाले। रोगले भन्दा भोकले मर्ने चिन्ता भएको भन्दै पोखे पीडा। नेपालमा काम भयो, नेपालमै काम गर्थ्यो, न त इन्डिया यत्रो पब्लिक किन जान्थ्यो। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो 24 घण्टामा देशभर 8,387 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 5,28,848 पुगेको छ। यस्तै 6,404 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 4,04,887 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,17,261 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 914 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै कोरोना संक्रमणका कारण थप 169 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 6,700 पुगेको छ। हालसम्म 29,58,620 PCR नमुनाको परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना महामारी नियन्त्रण र रोकथामका लागि उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताका लागि थप गरिएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीका साथै सुरक्षा निकायको संयुक्त बैठकले कडा प्रावधान सहित जेठ 20 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। एक साताको निषेधाज्ञामा किराना पसल, डिपार्टमेन्टल स्टोर पनि बन्द गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। निषेधाज्ञामा बिहान 9 बजेसम्म तरकारी, फलफूल, दूध, मासु तथा ग्यासको पसल खोल्न पाइनेछ। त्यस्तै सर्वसाधारणको आवाजावतलाई पनि पूर्ण रूपमा बन्देज गरिएको जनाइएको छ। कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको छ भने सबै प्रकारका सार्वजनिक र निजी निर्माण कार्यलाई स्थगन गर्ने तथा निर्माण सामग्री बोकेका सवारी साधनलाई पनि सञ्चालनमा रोक लगाइने जनाइएको छ। प्रशासनले लगाएको निषेधाज्ञा उल्लङ्घन गरेको पाइए कैद र जरिवाना समेत गर्ने गरी आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। कोभिडको संक्रमण दरलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ अब थप गरेर चाहिँ
78/2/14 गते बिहान 1 बजेदेखि 78/2/20 गते राति 12 बजेसम्म 1 हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। बैठकले यसअघि जारी गरिएका सबै प्रकारका पास समेत खारेज गरेको छ। दोस्रो लहरको कोरोना संक्रमण बढेको भन्दै उपत्यकाका 3 प्रशासन कार्यालयले वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा जारी गरेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनहरूको आगामी बिहिबार र शुक्रबार प्रारम्भिक सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका अनुसार संवैधानिक इजलासमा नपरेका निवेदनहरू आगामी बिहिबार सुनवाई हुनेछ भने संवैधानिक इजलासमा सुनवाई माग गरेका निवेदनहरूमाथि शुक्रबार संवैधानिक इजलासमा नै सुनवाई हुनेछ। सांसदहरूले सोझै संवैधानिक इजलासमा निवेदन दिएकाले उनीहरूको निवेदनमाथि शुक्रबार सुनवाई हुनेछ। सर्वोच्च अदालतले बिहिबार एकल इजलासमा सुनवाई गर्नेछ। प्रधान न्यायाधीशले आफू वा जो कोही एकजना न्यायाधीशका लागि तोक्नेछन्। शुक्रबारको सुनवाई भने 5 सदस्यीय संवैधानिक इजलासमा नै हुने बताइएको छ। प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएका विपक्षी गठबन्धनले कानुनी लडाईँलाई प्रभावकारी ढङ्गले अघि बढाउने निष्कर्ष निकालेका छन्। कानुनविदहरू समेत उपस्थित भएको बैठकमा प्रतिनिधि सभा विघटनको विरुद्धमा अदालतमा हुने सुनवाईका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चमा दर्ता गरिएको रिटमा कतिपय परिमार्जन गर्नुपर्ने तथा कतिपय ठेगाना नमिलेको लगायत प्राविधिक विषयमा मात्रै छलफल भएको जानकारी दिनुभयो। चाहिँ कतिपय परिमार्जन गर्नुपर्ने, कतिपय ठेगान नमिलेको मिलाएको टेक्निकल मात्रै हो आज। त्यस्तै कांग्रेस नेता रमेश लेखकले बहसमा को कानुन व्यवसायलाई अगाडि बढाउने भन्ने बारे शीर्ष नेताबीच छलफल भएको बताउनु भएको छ। त्यस्तै उहाँले बहुमत सांसदको हस्ताक्षर सहित रिट दर्ता भएका कारण सर्वोच्चले संसद पुनर्स्थापना गर्ने दाबी गर्नुभयो। सभाका सदस्यहरूले रिट निवेदन हाल्नु भएको छ। त्यो विषयमा अब अगाडि कसरी जाने भनेर नेताहरूका बिचमा छलफल भएको। बैठकमा सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी थिए। प्रतिनिधि सभा पुनर्स्थापना र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। पूर्व सभामुखहरूले प्रतिनिधि सभा विघटन जनताप्रति उत्तरदायी कदम नभएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा मंगलबार सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको बैठकमा सहभागी पूर्व सभामुखहरूले जनताको प्रतिनिधि संस्थामाथि दुई पटक आक्रमण भएको र यो पूर्णतः असंवैधानिकका साथै जनताप्रति उत्तरदायी कदम नभएको बताएका हुन्। बैठकपछि कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेलले मुलुक कोरोना महामारी र राजनीतिक रूपमा संकटमा रहेका बेला प्रतिनिधि सभा विघटन हुनु दुर्भाग्य भएको बताउनुभयो। उहाँले सबै विवादको समाधान संसदबाटै खोज्नुपर्ने बेला अदालत जानु परेको जिकिर गर्नुभयो। नै सबै समाधानको, सबै समस्याको, विवादको समाधान खोज्न पर्ने ठाउँमा आज योभन्दा बाहिर गएर समाधान खोज्नुपर्ने, अदालततिर गएर समाधान खोज्नुपर्ने जुन अवस्था सिर्जना गरियो त्यसप्रति हामीले गम्भीर दुःख र चाहिँ चिन्ता प्रकट गर्यौं। त्यस्तै पूर्व सभामुख ओन्सरी घरतीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको निष्कर्ष निकालेको जानकारी दिनुभएको छ। उहाँले अहिलेको विषम परिस्थितिमा संकटको निकास र सभामुखको भूमिका के हुन सक्छ भनेर छलफल भएको बताउनुभयो। चारवटा विकल्प भनौँ, चारवटा विकल्पहरू सबैमा चाहिँ अभ्यास गरेर चारैवटा विकल्प चाहिँ फेल हुने अवस्थामा बल्ल यो चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने संविधानको व्यवस्था छ, एकदम बकायदा किटेरै। सभामुख सापकोटाले आयोजना गरेको छलफलमा 4 जना पूर्व सभामुख सहभागी भएका थिए भने पूर्व सभामुख सुभाष चन्द्र नेमवाङ भने बैठकमा सहभागी हुनु भएन। पटक पटक फुटको संघारबाट जोगिएको नेकपा एमाले अन्ततः विभाजनको संघारमा पुगेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता जगन्नाथ खनाल र माधव कुमार नेपाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि अन्ततः एमाले विभाजनकै तहमा पुगेको हो। निष्कासनमा परेकाहरूले एमाले तहस नहस बनाउने योजना ओलीले पूरा गरेको भन्दै ओली सरकारलाई बढार्ने चेतावनी दिएका छन्। एक रिपोर्ट।
सोमबार नेकपा एमालेको ओली पक्षको स्थायी कमिटी बैठकले वरिष्ठ नेता खनाल र नेता नेपाल सहित 11 सांसदलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन र अन्य 12 जनालाई स्पष्टीकरण सोधेपछि एमाले विभाजनलाई बल पुगेको छ। कारबाहीमा परेका नेपालले मंगलबार प्रतिक्रिया दिँदै ओलीले केही समय अघि षड्यन्त्रकारीहरूको उक्साहटमा सिङ्गो नेकपालाई विभाजन गर्ने काम फत्ते गरेको बताएका छन्। नेपालले विज्ञप्ति जारी गर्दै ओलीले एमालेलाई तहस नहस बनाएको र सो क्रम आफूहरूलाई निष्कासनमा आएर पुरा भएको प्रतिक्रिया दिएका छन्। आवाज उठाउँदा आफूहरूमाथि प्रहार भएको र ओली गुटले गरेको कथित कारबाही वा निष्कासन त्यसको प्रतिरूप भएको खनाल नेपाल समूहको प्रतिक्रिया छ। यो समूह अझै पनि पार्टी एकीकरणको पक्षमा रहेको र विभाजन भए ओली जिम्मेवार हुने सम्बद्ध नेताहरूको प्रतिक्रिया छ। कारबाहीले विभाजनलाई बढाउँछ, यसको कुनै तुक छैन, यसको अर्थ पनि छैन। यसले झन् तुस बढाउने, द्वन्द्व बढाउने, तिक्तता बढाउने काम मात्र गर्छ। त्यसैले पार्टीलाई एकताबद्ध बनाउने हो भने अविलम्ब यी सबै प्रकारका कारबाहीहरू अविलम्ब फिर्ता हुनुपर्छ। उहाँले हामीले जे भनेका छौँ जेठ 2 गतिको अवस्थामा सबै फर्कौँ भनेर त्यहाँ फर्केर पार्टीलाई एकताबद्ध बनाउन आफ्नो तर्फबाट उदारता देखाउनुपर्छ, आफ्नो तर्फबाट पहल देखाउनुपर्छ। यता ओली पक्षले भने नेपाल खनाल समूहलाई सिद्धान्तहीन र लम्पसारवादी गुट भनेको छ। आफ्नो पार्टी अध्यक्ष, दलका नेता र प्रधानमन्त्रीलाई पदबाट हटाउन विपक्षी पार्टीसँग मिलेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर र समर्थन गरेर अनुशासनहीन, अराजक र अनैतिक कार्य गरेको भन्दै ओली पक्षले कारबाही गरेको छ। स्पष्टीकरणको जवाब नआएपछि कारबाही गरिएको भन्दै ओली पक्षले कारबाहीलाई औचित्यपूर्ण स्थापित गर्ने प्रयत्न गरेको छ। आरोप प्रत्यारोप मात्र होइन, खनाल नेपाल समूहले राजनीतिक र कानुनी लडाईँबाट ओली सरकारलाई विस्थापित गरेरै छाड्ने उद्घोष गरेपछि उनीहरू अब एउटै बाटोमा हिँड्ने सम्भावना करिब करिब अन्त्य भएको विश्लेषकहरूको टिप्पणी छ। ओलीजीको चाहिँ पार्टी बनाउने दिशामा ओलीजी चाहिँ एउटा होमोजिनियस पार्टी अथवा चाहिँ मोनोलिथिक पार्टी बनाउन उहाँले चाहनुहुन्छ र त्यो मोनोलिथिकका लागि त प्रश्न गर्ने मान्छे हो त त्यहाँ त अड्दैन। त्यस हुनाले माधव नेपाल समूह स्वाभाविक रूपमा आफ्नो समूह बनाउने र समूह बनाएपछि अबको चाहिँ निर्वाचनसम्ममा चाहिँ एउटा अर्को खालको चाहिँ ध्रुवीकरण गरेर जाने बाहेक अर्को उपाय चाहिँ छैन। त्यस हुनाले उहाँहरू चाहिँ एमालेको रूपमा चाहिँ अब त्यो पार्टी एकै ठाउँ रहने सम्भावना र त्यो एकताको सम्भावना म चाहिँ देख्दिनँ। राजनीतिक स्थायित्वका लागि आफूहरूलाई मत मागेको 3 वर्षमै संसदको ठुलो पार्टी सङ्कटमा मात्र परेको छैन, उसको आन्तरिक विवादको शिकार सार्वभौम संसद समेत भएको छ। यो सँगै नेपाली नागरिकले गरेको स्थायित्वको अपेक्षामाथि पनि ठुलो प्रहार हुन पुगेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ तुलालको रिपोर्ट। नेकपा एमालेको स्थायी कमिटी बैठकले सोमबार सुदूरपश्चिम प्रदेश सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेपछि राजनीतिक माहौल तातेको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रदेशका राजनैतिक दलहरू आन्तरिक छलफलमा जुटेका छन्। एमालेको तर्फबाट मन्त्री बनेकाहरू भने झनै अझै पर्ख र हेरको अवस्थामा छन्। एक रिपोर्ट। अहिले सुदूरपश्चिम प्रदेश सरकारमा एमालेबाट मन्त्री रहेका 3 जना नेपाल पक्षका हुन्। नेकपा एमालेको स्थायी कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे पनि उनीहरू फिर्ता नहुने मनस्थितिमा देखिएका छन्। पार्टीको निर्णयबारे आधिकारिक रूपमा जानकारी नआएको उनीहरूको दाबी छ। हामी संसदीय दलको बैठक अथवा म संसदीय दलको नेताले माथि पार्टीका नेताहरूबाट केही कुरा छ कि त्यो मलाई जानकारी छैन र संसदीय दलको बैठक बसेर हामी के गर्न सक्छौँ अथवा पार्टीलाई अनुरोध गर्ने कुरो अथवा के गर्न सकिन्छ यो प्रदेशको सन्दर्भमा अहिले हामीले त्यस्तो छलफल गरिन सकेका हुनाले यही भन्न सक्ने स्थिति छैन। तर पार्टीको स्थायी कमिटीले गरेको निर्णय अनुरूप प्रदेश सरकारमा एमालेको तर्फबाट सहभागी मन्त्रीहरू फिर्ता नभए पार्टीले कारबाही गर्ने ओली पक्षको भनाइ छ। पार्टी केन्द्रले जे निर्देशन गरेको छ त्यो निर्देशन पालना गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। त्योभन्दा बाहिर जाने कुरा अथवा पार्टीको निर्देशनको अवज्ञा गर्ने कुरा त्यो चाहिँ पार्टीका लागि स्वीकार्य हुँदैन र यदि त्यो ढङ्गले कोही कसैले गर्न जान चाह्यो भने त्यो चाहिँ राम्रो हुँदैन।
नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेपछि माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका त्रिलोचन भट्ट नेतृत्वको सरकार अल्पमतमा परेको छ। अब मुख्यमन्त्री भट्टले आगामी 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्नेछ। तर नेकपा एमालेका मन्त्रीहरू सरकारबाट फिर्ता नहुनेमा नेकपा माओवादी केन्द्र ढुक्क देखिएको छ। प्रदेश संसदीय दलमा माधव नेपाल जो समूह छ त्यसको स्पष्ट बहुमत भएको हुनाले अहिले नै सुदूरपश्चिमको प्रदेश सरकार यहाँ चेन्ज भइहाल्ने र केपी ओलीको आदेशमा यहाँ परिवर्तन भइहाल्ने हामी देखिरहेका छैनौँ। यस्तो छ सुदूरपश्चिम प्रदेश सभामा दलहरूको अङ्कगणित। नेकपा एमाले 25 जना, माओवादी केन्द्र 14 जना, नेपाली काङ्ग्रेस 12 र जनता समाजवादी पार्टी 2 जना, जम्मा 53 जना प्रदेश सभा सदस्य रहेका छन्। माओवादी केन्द्रले एमालेमा प्रवेश गरेका पूर्व मन्त्री झपट बोहरालाई निष्कासन गरेपछि अब माओवादी केन्द्रमा 13 जना मात्रै रहेका छन्। त्यस्तै प्रदेश सभामा नेकपा एमालेका 25 जना सभामुख सहित प्रदेश सभा सदस्य रहेका छन्, जसमध्ये 6 जना मात्रै ओली समूहका रहेका छन्। बाँकी सभामुख बाहेक 18 जना प्रदेश सभा सदस्यहरू माधव समूहमा रहेका छन्। न्युज 24 का लागि धनगढीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। पूर्वी मध्य बंगालको खाडीमा यास नामक अति शक्तिशाली चक्रवात विकसित भइरहेको र त्यसको प्रभाव नेपालमा पनि पर्न थालेको छ। मंगलबार बिहानदेखि इलाम लगायत पूर्वी क्षेत्रमा पानी परेसँगै यसले आगामी 2-3 दिन देशका विभिन्न भागमा प्रभाव पार्ने प्रक्षेपण मौसमविदले गरेका छन्। उक्त चक्रवात बुधबारतिर उडिसा तथा पश्चिम बंगालको तटमा आइपुग्ने भारतीय मौसम विभागको अनुमान छ। नेपालमा खास गरी बिहिबार र शुक्रबार कतिपय वर्षा हुने बताइएको छ। चक्रवातका कारण पश्चिमी क्षेत्रमा भारी वर्षा हुन सक्ने बताइएको छ। चक्रवातका कारण कतिपय स्थानमा हावाहुरी पनि आउन सक्ने बताउँदै मौसमविदले दक्षिणी क्षेत्रमा तेज हावा चल्न सक्ने भन्दै सचेत हुन आग्रह गरेका छन्। प्रदेश 1-2 अनि बागमती गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ विशेष 14 र 15 गते भारी वर्षा हुने सम्भावना छ। 12 र 13 गते चाहिँ हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रह्यो हैन। त्यही भएर सतर्क हुन चाहिँ हामी सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। यसका साथै यो प्री मनसुनी गतिविधि अन्तर्गत यो हुनुपर्ने चट्याङ र हावाहुरी पनि यसमा संलग्न हुन सक्ने भएकोले हैन सबैजनालाई चाहिँ यो सतर्क भएर बस्न चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। विभागले सगरमाथा सहित हिमाली क्षेत्रमा सतर्क रहन पनि सचेत गराएको छ। उच्च हिमाली भूभागमा हावाहुरी समेत हुन सक्ने सम्भावना रहेकाले मंगलबारदेखि केही दिनसम्मका लागि पर्वतारोहीहरूलाई मौसम अनुसार सतर्कता अपनाई सुरक्षित रहन अनुरोध विभागले गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना महामारीले विकराल रूप लिएपछि ज्यान जोगाउन स्वदेश फर्किएका नेपालीहरू फेरि भारततर्फ फर्कन थालेका छन्। स्वदेशमा बस्दा छाक टार्न समस्या परेको भन्दै सुदूरपश्चिमका विभिन्न गाउँबाट सर्वसाधारणहरू भारततर्फ जान थालेका हुन्। करिब 1 महिना अघि भारतमा कोरोनाले महामारीको रूप लिएपछि त्यहाँ काम गर्दै आइरहेका हजारौं नेपालीहरू स्वदेश फर्किएका थिए। तर यति बेला रोगले भन्दा भोकको कारण कामको खोजीमा पुनः भारत फर्कँदैछन्। सुदूरपश्चिम प्रदेशको 9 वटै जिल्लाका अधिकांश मानिसहरू रोजगारको लागि भारत नै जाने गर्छन्। एक रिपोर्ट। यो भारत रोजगारीका लागि पुनः फर्किएका नेपालीहरूको लहरको हो। यति बेला भारतमा काम पाउने आशा झिनो छ, तैपनि आधा ज्याला वा तलबमा भए पनि काम पाइने आशाले त्यसतर्फ जान लागेको उनीहरू बताउँछन्। अनि श्रीमान उतै हुनुहुन्छ, फेरि उतै जान लाग्यो। म श्रीमान हल्का बिमारी थिएँ रे, म जम्मू कश्मीर। नेपालमा रोजगारी नभएकाले भारत जान बाध्य बनेको भारत जानेहरू बताउँछन्। नेपालमा कामको अवसर नहुँदा र सरकारले बेरोजगारीहरूका लागि कुनै कार्यक्रम ल्याउन नसकेको भन्दै हजारौं नेपाली चाहिँ आफू पनि भारत जान बाध्य भएको अर्जुन कडायतको पीडा छ। घरतिर केही छैन, अब सरकारले केही यत्रो सरकारले केही गरेको छैन, हामी के भन्नु अब होइन। झुट किन काम भयो भने नेपालमा काम भयो भने नेपालमै काम गर्थ्यो, न त इन्डिया यत्रो पब्लिक किन जान्थ्यो मुम्बईमा।
नेपालमा बस्दा रोगले मरिएला नमरिएला तर भोकले परिवार नै मर्लान् भन्ने चिन्ता बढेकाले आफू परिवारको छाप टार्न भारत जान लागेको बाध्यता पोखे। अहिले पनि दैनिक रूपमा सयौं नेपालीहरू कामको खोजीमा भारत गइरहेका छन्। दैनिक 150 देखि 200 को संख्यामा कैलालीको गौरी फन्टा नाका भएर भारतका विभिन्न स्थानमा नेपालीहरू जाने गरेको गौरी फन्टा नाकामा खटिएका प्रहरीको भनाइ छ। त्यो मान्छे पहिला फर्केर यहाँ आयो हो, अब उनीहरूले बालबच्चा छोडेर पहिला अब सहज वातावरणमा आएर यहाँ बसिरहेको थियो। अहिले अब केही दिनसम्म लकडाउन भयो के हो कसो भनेर अब तिनी नोकरी वहीँ छ, बालबच्चा वहीँ छ, केही 50% हो 50% यहाँ भएको मान्छेले गइरहेछ। नेपाल र भारत दुवै देशमा अहिले कोरोना संक्रमण निकै फैलिएको छ। भारतमा दैनिक लाखौंको संख्यामा संक्रमित र हजारौंको संख्यामा मृत्यु भइरहेको छ। तैपनि एक महिना यता कैलालीको गौरीफन्टा नाका भएर 12,572 जना नेपालीहरू गाँसको जोहो गर्न भारत पसेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। झापाको भद्रपुर स्थित मेची अस्पतालमा पीसीआर परीक्षण गर्ने एन्टिजेन अभाव भएपछि विराटनगर स्थित कोशी अस्पतालमा परीक्षणको भार थपिएको छ। मेची अस्पतालमा दैनिक 300 सम्म स्वाब परीक्षण हुँदै आएकोमा रिएजेन्ट सकिएपछि 3 दिनदेखि बाहिरबाट आउने स्वाब सङ्कलन गरिएको मेची अस्पतालका मेसु पिताम्बर ठाकुरले जानकारी दिएका छन्। मेचीमा परीक्षण बन्द भएपछि विराटनगर स्थित कोशी अस्पतालमा दैनिक 400 परीक्षणको लोड थपिएको छ। अन्यत्र जिल्लाहरूबाट आएर लोड बढी भएकोले गर्दाखेरि अहिले रिपोर्ट ढिलो आउन लागेको। लोड बढी हो किनभने मेचीतिरको पनि मेचीको सेक्टरको पनि हामीलाई आउन थाल्यो, पाँच थरतिरको पनि आइरहेछ। त्यताको मेचीको पनि बन्द भएको हामीले थाहा पाइसक्यौँ, मेचीमा छैन। प्रदेश 1 का 14 जिल्लाबाट दैनिक 3,200 स्वाब सङ्कलन हुने गरेको छ भने 2700 सम्म परीक्षण हुने गरेको छ। प्रदेश 1 का निजी, सामुदायिक र सरकारी गरी 12वटा प्रयोगशालामा स्वाब परीक्षण हुँदै आएको छ। नेपालकै लेभल 3 कोरोना अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अस्पतालको आफ्नो अक्सिजन प्लान्ट बिग्रिएपछि अक्सिजनको अभाव हुन थालेको छ। प्रतिष्ठानले विज्ञप्ति प्रकाशित गरी अक्सिजन प्लान्ट बिग्रिएपछि संक्रमितको उपचारमा समस्या भएको जनाएको छ। प्रतिष्ठानले अब आफूसँग उपलब्ध भएको सिलिन्डरको आधारमा मात्र नयाँ बिरामी भर्ना लिएर उपचार गर्ने जनाएको छ। तर अस्पतालका सहप्रवक्ता डाक्टर प्रमोद बरालले चाँडै नै मर्मत गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अब बिजनेस न्यूज। आगामी आर्थिक वर्ष 78-79 को बजेटमा कोरोना संक्रमण रोकथाम, कोरोना विरुद्धको खोप र स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधार विकासलाई ध्यानमा राख्दै अर्थ मन्त्रालयले स्वास्थ्य क्षेत्रमा बजेट बढाउने भएको छ। अर्थ मन्त्रालयले खोप खरिद र स्वास्थ्य पूर्वाधारको क्षेत्रमा आगामी आर्थिक वर्षका लागि करिब 92 अर्बको बजेट विनियोजन गर्ने तयारी गरेको छ। अर्थले 26 अर्ब रुपैयाँ कोभिड विरुद्धको खोप खरिदका लागि छुट्याउने तयारी गरेको छ। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनको सुझाव अनुसार नै सरकारले कुल बजेटको 10% बजेट स्वास्थ्य क्षेत्रमा विनियोजन गर्न लागेको हो। तर गत वर्ष कुल बजेटको जम्मा 6.15% अर्थात् 90 अर्ब 69 करोड रुपैयाँ स्वास्थ्यलाई छुट्याइएको थियो। यस वर्ष महामारीको दोस्रो लहर नियन्त्रण, रोकथाम र खोप खरिद समेत गर्दा स्वास्थ्य क्षेत्रमा थप बजेट विस्तार गर्न लागि हो। चालु आर्थिक वर्षको बजेटमा 10% भन्दा बढी बजेट स्वास्थ्य क्षेत्रलाई छुट्याउन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। जनस्वास्थ्यलाई नै प्राथमिकतामा राखेर बजेट ल्याउन अर्थविदहरूले सुझाव दिएका छन्। आम जनतालाई जसलाई भ्याक्सिन उपलब्ध गराउनु पर्ने उपलब्ध गराएर भ्याक्सिन दिने र सँगै अझ यससँग जोडेर के हो भनेदेखि मुलुकमा अब यो ढङ्गले यसरी महामारीबाट वा अरू प्रकारले चाहिँ आम जनता अनाथमा चाहिँ नमरुन्, उनीहरूले मृत्युवरण गर्न नपरोस् भन्ने हिसाबले अलिकति मध्य र दीर्घकालीन हिसाबले पनि स्वास्थ्य क्षेत्रमा एउटा स्वास्थ्य सुरक्षाको एउटा प्रत्याभूत गर्नेतिर सबभन्दा पहिलो जोड बजेटको हुनुपर्छ भन्ने मलाई लाग्छ। कोरोना संक्रमित र विपन्न वर्गलाई निशुल्क उपचार दिनुपर्ने भन्दै स्वास्थ्यको बजेट बढाएर स्वास्थ्य सेवा प्रवाहलाई चुस्त बनाउन विज्ञहरूले जोड दिएका छन्। स्वास्थ्य सेवालाई चाहिँ उपलब्ध गराउने र स्वास्थ्य सेवाका सबै आयामहरू, चाहे अक्सिजन होस्, चाहे चाहिँ हस्पिटल बेडहरू होस्, भेन्टिलेटर सेवाहरू होस्,
अथवा यो प्रकारको। स्वास्थ्य मन्त्रालयका लागि सुरुवातमा 63 अर्ब रुपैयाँको बजेट सिलिङ दिए पनि दोस्रो लहरको संक्रमण तीव्र गतिमा बढेपछि स्वास्थ्य मन्त्रालयले 92 अर्ब बढी बजेट माग गरेको छ। कोरोना महामारी नियन्त्रण तथा अन्य रोगबाट सिर्जना हुने स्वास्थ्य जोखिमको न्यूनीकरण गर्नका साथै रोकथाम, नियन्त्रण र उपचारका लागि गुणस्तरीय स्वास्थ्य सेवा, पूर्वाधार विकास, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्य कर्मीको सेवा विस्तार गर्न उच्च प्राथमिकता दिई स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गर्न विज्ञहरूले सुझाव दिएका छन्। अब स्पोर्ट्स न्यूज। इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम आज त्यसतर्फ प्रस्थान गर्दैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 23 खेलाडीसहित 35 सदस्यीय नेपाली टिम आज राति इराक प्रस्थान गर्ने जनाएको छ। नेपाली टिम कतार एयरवेजबाट इराक जाने एन्फाले जनाएको छ। नेपाली टिम राति 10 बजे इराक प्रस्थान गर्नेछन्। इराक जाने सबै नेपाली टोलीको कोरोना रिपोर्ट समेत नेगेटिभ आएको छ। नेपालले जेठ 15 अर्थात् मे 29मा बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवेती प्रशिक्षक अब्दुल्ला अल मुताइरीले मङ्गलबार 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका थिए। प्रशिक्षक अल मुताइरीले नेपाली टिममा ठूलो परिवर्तन गरेका छन्। नेपालले इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल्नेछ। छनौटमा अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ। कुवेतमा हुने छनौटको बाँकी खेल अन्तर्गत नेपालले जुन 3मा ताइपे, जुन 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग खेल्नेछ। नेपाली टिम जुन 12मा स्वदेश फर्किनेछ। 19मा हुनेछ। प्रतियोगितामा कुल 33 खेल हुनेछ। अब इन्टरनेसनल न्यूज। सञ्चारकर्मीलाई गिरफ्तार गरेसँगै युरोपियन युनियनले बेरुसलममाथि प्रतिबन्ध लगाउने भएको छ। आफ्ना विरोधी पत्रकारलाई नियन्त्रणका लागि प्रयोग भएको विमान र विमानस्थलमाथि युरोपियन युनियनमा आबद्ध 27 देशमा उडान प्रतिबन्ध लगाइएको जनाइएको छ। ग्रिसबाट लिथुआनियातर्फ यात्रा गरिरहेको रियानएयरको विमान आइतबार बेलारुसतर्फ मोडिएको थियो। विमानमा सवार पत्रकारलाई पक्राउ गर्न विमान बेलारुसतर्फ मोडेर विमानमा सवार आफ्ना नागरिकको जीवनमा खेलवाड गर्न खोजेको भन्दै अमेरिका र युरोपियन युनियनले कडा विरोध जनाएका थिए। युरोपियनले विमान प्रकरणसँगै बेलारुसमाथि राज्य आतंकको आरोप लगाएका छन्। नेक्स्ट्रा ग्रुपका पूर्व सम्पादक रोमन प्रोटासेभिचलाई हिरासतमा लिएपछि मात्र उक्त विमानलाई पुनः उडानको अनुमति दिएको थियो। बेलारुसका सञ्चार माध्यमहरूमा उक्त विमानमा बम भएको समाचार फैलिएसँगै लडाकु विमानहरूले घेरेर बेलारुसको राजधानी मिन्स्कमा आपतकालीन अवतरण गराइएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। मलेसियाको राजधानी क्वालालम्पुरमा 2 रेल एक आपसमा ठोकिँदा 200 भन्दा धेरै मानिसहरू घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरे अनुसार ट्विन टावर नजिकैको सुरुङमा एउटै ट्र्याकमा आइरहेका 2 रेल एक आपसमा ठोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सोमबार स्थानीय समयअनुसार राति 8:45 बजे उक्त दुर्घटना भएको थियो। स्थानीय जिल्ला प्रहरी प्रमुखले 2 मध्ये एउटा भर्खरै रेल मर्मत गरेर रोकेर राखिएको र अर्को रेलमा भने 213 यात्रुहरू सवार रहेको जानकारी दिए। घाइते मध्ये 47 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताए। यात्रुवाहक रेल स्वचालित रेल थियो भने खाली रहेको रेल परम्परागत रेल थियो। साथै घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। 2 रेलहरू किन फरक फरक दिशातर्फ एउटै ट्र्याकमा हिँडिरहेका थिए भन्ने स्पष्ट भएको छैन। मालीको सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई नियन्त्रणमा लिएको छ। सेनाले प्रधानमन्त्री मोतार औयेने र राष्ट्रपति बाहान्दालाई नियन्त्रणमा लिएको संयुक्त राष्ट्रसङ्घ र अफ्रिकी सङ्घले जनाएको छ। मालीमा 9 महिना अघि मात्र सेनाले कु गर्दै मुलुकका राष्ट्रपतिलाई पदबाट हटाएको थियो। सोमबार मालीको सरकार पुनर्गठन भएसँगै सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई नियन्त्रणमा लिएको हो। पुनर्गठनको क्रममा गत वर्ष भएको सैन्य कुमा संलग्न 2 वरिष्ठ सैन्य अधिकारीलाई सरकारबाट हटाइएको थियो। उनीहरू पुनः सैन्य कु गर्न सक्ने आशंका बढेपछि सरकारले उनीहरूलाई पदबाट हटाएको थियो। अन्तरिम सरकारमा सेनाको ठूलो प्रभाव रहेको भन्दै मानिसहरूले विरोध गर्दै आएका छन्। यसअघि मालीमा भएको सैन्य कुको फाइदा उठाउँदै इस्लामिक चरमपन्थी
सङ्गठनले मालीको एक क्षेत्रमा आफ्नो कब्जा जमाएका थिए। त्यसपछि फ्रान्सेली सेनाले उक्त जमिन फिर्ता ल्याउन मालीको सहयोग गरेको थियो, तर त्यसपछि पनि अहिले आक्रमण भइरहेको छ। संयुक्त राष्ट्र सङ्घ र अफ्रिकी सङ्घले अहिले नियन्त्रणमा लिएका नेताहरूलाई बिना शर्त तत्काल रिहा गर्न माग गरेका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। नेपालमा थप 8,387 जनामा कोरोना संक्रमण पुष्टि, 169 जनाको मृत्यु। उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताका लागि थप। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनहरूको पेशी तोकियो। बिहिबार र शुक्रबार प्रारम्भिक सुनवाई हुने। पछिल्लो राजनीतिक विकासक्रमबारे सभामुख र पूर्व सभामुखहरूबीच छलफल। प्रतिनिधि सभा विघटन जनताप्रति उत्तरदायी कदम नभएको निष्कर्ष। चारैवटा विकल्प चाहिँ फेल हुने अवस्था बल्ल यो चाहिँ बङ्गालको खाडीमा अति शक्तिशाली चक्रवात विकसित, नेपालमा पनि प्रभाव पर्ने। हावाहुरी र चट्याङसहित वर्षाको सम्भावना रहेको भन्दै सचेत रहन मौसमविदको आग्रह। र कोरोना महामारीका कारण स्वदेश फर्किएका नेपालीहरू फेरि भारततर्फ फर्कन थाले। रोगले भन्दा भोकले मर्ने चिन्ता भएको भन्दै पोखे भिडा। नेपालमा काम भयो, नेपालमै काम गर्थ्यो, न त इन्डिया यत्रो पब्लिक किन जान्थ्यो? प्राइम टाइम न्युज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्युज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।